दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। नेकपा एमालेको जेठ 3 पूर्व फर्किएको केन्द्रीय कमिटीको बैठक भोलिलाई बोलाइएको छ। शुक्रबार बोलाइएको बैठक नेकपा एमालेको पुनर्मिलनको बैठक होला या नेकपा एमालेका दुई पक्ष दुईतिर भोलिबाट औपचारिक रूपमा हुनेछन्। यी विविध प्रश्नहरू छन् र सँगै सर्वोच्च अदालतमा एउटा मुद्दा चलिरहेको छ। सरकार निर्माणको मुद्दा, प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा। यस विषयमा संवाद गर्नका लागि आज हामीसँग नेकपा एमालेका सुदूरपश्चिम प्रदेश कमिटीका अध्यक्ष कर्ण थापा हुनुहुन्छ। संवादमा यहाँलाई स्वागत छ। धन्यवाद। नेकपा एमालेको भोलि बोलाएको बैठक नेकपा एमालेको पुनर्मिलनको हुन्छ या सदाका लागि दुई पक्ष छुटिने बैठक हुन सक्छ? नेकपा एमाले हुन चाहने, नेकपा एमालेका नीति मान्ने, निर्णय मान्ने र नेतृत्व मान्ने सबै विगतका नेकपा एमालेका विभिन्न जिम्मेवारीमा रहनुभएका, विभिन्न नेतृत्व सम्हालिसकेका, जो अहिले यो बिचमा केही अप्ठ्यारो खालको परिस्थिति बनेको थियो, ती सबैका लागि हजुर सिँगै नेकपा एमाले हुन चाहनेहरूका निम्ति त्यो मिलन बिन्दुकै निम्ति पार्टीले निर्णय गरेका छ। अब सम्बन्धित व्यक्तिले के गर्नुहुन्छ भन्ने कुरा यो व्यक्तिगत स्वतन्त्रताको र स्वेच्छाको विषय हो। अनुमानहरू अब अहिले धेरै गर्नु त्यति धेरै सान्दर्भिक पनि छैन। अहिले मैले संवाद गरिरहेको बेला र भोलिको बेला भनेको धेरै लामो अवधि पनि छैन। त्यो सबै कुरा सर्लङ्ग भइहाल्छ। पार्टीको संस्थापनका हिसाबले पार्टीको अध्यक्ष केपी शर्मा ओली र उहाँसँग रहेको नेकपा एमाले त्यो संस्थाको विश्वासको हिसाबले भन्ने हो भने नेकपा एमालेलाई पूर्ण रूपमा एकताबद्ध पार्ने र सबै एमालेजनहरू लाई पार्टीभित्र ल्याउने, पार्टीको विभिन्न जिम्मेवारी दिने, अहिलेको भन्दा अझ सशक्त नेकपा एमाले बनाउने, बलियो नेकपा एमाले बनाउने र देशलाई नेकपा एमाले नेतृत्व प्रदान गरिरहेको छ अहिले पनि र भोलि पनि नेपाली जनतालाई ढुक्क हुने गरी नेकपा एमाले नै यो देशको नेतृत्व गर्छ भन्ने विश्वास दिलाउने गरी अगाडि बढ्ने उद्देश्यका साथ हिजोको केन्द्रीय कमिटीको बैठकले निर्णय गरेको छ भन्ने मेरो विश्वास छ। वरिष्ठ नेता माधव नेपाल र त्यो पक्षको बटम लाइन के थियो भने 2075 साल जेठ 2 गते नै फर्काउनु पर्ने, जुन त्यो बटम लाइन मिचेर 3 पूर्व फर्काइयो, जुन यसअघि नै प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले प्रस्ताव गर्नुभएको थियो। यो सहमति भन्दा पनि आफ्नो प्रस्ताव अनुसार कार्यान्वयन भएका कारणले गर्दाखेरि ओली पक्ष नेपालबिन एमाले बनाउने निष्कर्षमा पुगेको जस्तो पो देखिन्छ त। हामीले नेकपा एमालेको नेतृत्वले कसैलाई पनि नेकपा एमालेमा सीमा रेखा कोरेर कसैलाई आउन दिने, कसैलाई आउन नदिने त्यस्तो प्रकारको सोच बनेको छैन। हजुर। र अहिले निर्णय भएको कुरा पनि के हो भने यस बिचका जति छलफल र बहसहरू भए, नेकपा एमालेलाई एकताबद्ध पार्नका निम्ति अनेक किसिमका कोसिसहरू जुन भए, त्यसका निम्तिका तयारीहरू भए, आफ्ना शर्तहरू पनि त्यहाँ राखिए, ती सबै चिजहरूलाई ध्यान दिएर यस बिचमा भएका सबै प्रयत्नहरूको निचोडका रूपमा यो निर्णय आएको छ। यो एकतर्फी ढङ्गले आएको होइन। सबैका कुराहरूको सुनवाई गरेर, सबै नेताका कुराहरूको सम्मान गरेर र नेकपा एमालेका समर्थक शुभेच्छुक, आम नेकपा एमालेका कार्यकर्ता र मतदाताहरूको भावना समेतलाई मध्यनजर गरेर यो आएको छ। यो कसैप्रति आग्रही भएर या कसैप्रति पूर्वाग्रह राखेर यो निर्णय आएको छैन। त्यही त दुवै पक्षको वार्ता पनि भइरहेको थियो र भइरहेको पनि छ, हुँदै पनि छ। यो क्रम चलिरहेका बेला दुवै पक्षको सहमति नै भएर दुवै पक्ष एक ठाउँमा उभिएर सल्लाह गरेर यो बैठक आयोजना गर्न पनि सकिन्थ्यो, बोलाउन पनि सकिन्थ्यो। तर 10औं महाधिवेशन आयोजक कमिटी भनेर जुन फागुन 28 पछि निर्माण भएको कमिटीको बैठक बसेर यो आह्वान गर्दा त एक पक्षले मात्रै बोलाएको हो जस्तो सन्देश जान्छ नि।
अनि त्यसका दुईटा पक्ष छन्। एउटा हाम्रो पार्टीको आन्तरिक पार्टी सञ्चालनको दृष्टिकोणले पनि हामीले हेर्नुपर्छ र अर्को सर्वोच्च अदालतले फैसला गर्यो जुन यो बिचमा फागुनको के अरे जेठको 27 गते उसले एउटा बडो जालझेलपूर्ण प्रकारको संविधानका व्यवस्थाहरू कानुनका व्यवस्थाहरू भन्दा पनि न्यायाधीशले कुन कानुनमा टेकेर कुन संविधानमा टेकेर गर्नुभयो भन्ने कुरा पनि त्यो देखाउन नसकिने गरी लगभग केन्द्रीय कमिटी भनेकै राष्ट्रिय महाधिवेशन आयोजक कमिटी हो, त्यसको व्याख्या पनि छ कानुनमा। दल सम्बन्धी ऐनको राजनीतिक दल सम्बन्धी ऐनको त्यो परिभाषाको दफा 2 को खमा स्पष्ट व्यवस्था भएको छ कि केन्द्रीय कमिटी भनेको तदर्थ समिति, कार्यकारिणी समिति या त्यो पार्टीको निर्णय गर्ने केन्द्रीय निकायलाई केन्द्रीय कमिटी भनिन्छ भनेर व्याख्या गरेको कुरालाई पनि नहेरिकन अलि जालझेलपूर्ण भाषाको प्रयोग गरेर दलीय मान्यता र दलीय व्यवस्थामा अराजकता र अनुशासनहीनतालाई खुकुलो पार्ने गरी या त्यसलाई बाटो खोल्ने गरी सर्वोच्चले एउटा फैसला पनि ल्यायो। त्यसकारणले पनि हामीले यो पार्टीले गरेको यो आन्तरिक निर्णयलाई हामीले 27 गतेको निर्णयलाई फेरि हामीले के गर्यौँ भने त्यो पार्टी केन्द्रीय कमिटीले नै अबका काम कारबाहीहरू गर्छ भन्ने पनि हामीले गर्यौँ। त्यसैले एउटा दुईटै पक्षलाई हामीले हेरेका छौँ। पार्टीभित्रको एकताको कुरा, पार्टी कार्यकर्ता र पार्टीपन्थीको मनोभावना त्यसलाई पनि हामीले हेरेका छौँ। सर्वोच्च अदालतको फैसलालाई पनि मध्यनजर गरेर यो गरिएको, यो दुराशयपूर्ण छैन, यसको नियत सही छ, यसको उद्देश्य सही छ र यसमा प्रत्येक शब्दावलीहरूमा गएर कुनै किसिमका शर्तनामाहरू धेरै गर्ने खालको भन्दा पनि यो सामान्य प्राविधिक कुरामा अल्झिनु हुँदैन। अब राजनीतिक कुरा हो, राजनीतिक पार्टीले गर्ने नीतिका कुराहरू, सिद्धान्तका कुराहरू, विचारका कुराहरू भनेको चाहिँ त्यो सधैँभरि पार्टीभित्र चलिरहन्छ। त्यसमा बहस छलफलका निम्ति ठाउँ छ र नेकपा एमाले त संसारकै राजनीतिक पार्टीको इतिहासमा, त्यो पनि कम्युनिस्ट पार्टीको इतिहासमा लोकतान्त्रिक मूल्य र मान्यतालाई नयाँ ढङ्गले स्थापित गर्ने सन्दर्भमा बहस छलफलहरूबाट निष्कर्ष निकाल्ने कुरामा यो त नमुना योग्य ढङ्गले नै अगाडि बढेको हो। त्यसैले यहाँभित्र कसैलाई पनि आशंकाहरू गर्नु हुँदैन। मिल्ने बेलामा जब हामी एकताबद्ध भएर अगाडि बढ्नु छ भने विश्वास बढी गर्नुपर्छ। अब आशंकाले मान्छेलाई अनावश्यक प्रकारको द्वन्द्वतर्फ लैजान्छ। विश्वासले कतिपय आशंकाहरू छन् भने पनि तिनीलाई व्यवहारका माध्यमबाट निरूपण गर्न सकिन्छ। त्यसैले म के विश्वास गर्छु भने र सबैलाई आह्वान पनि गर्न चाहन्छु हाम्रो नेताहरूलाई, हामीले विश्वास बढी गरौँ, अहिले आशंका नगरौँ। हामी असल उद्देश्यका साथ अगाडि बढेका छौँ। निकै लामो हाम्रो इतिहास छ, अनुभव पनि छ, जनताको विश्वास पनि छ। त्यसलाई सम्झौँ हामीले। त्यो सम्झने हो भने यो प्राविधिक कुरा भनेको चाहिँ कतिपय मिल्दै जाने विषयहरू हुन्छन्। व्यवहारका माध्यमबाट हामी त्यसलाई निरूपण गरेर अगाडि बढ्छौँ। यति हुँदै पनि नेपाल पक्षले कसरी यसलाई हेरेको छ भने ओली पक्षले पूर्ण एकता चाहेको छँदै छैन, अधिकतम एकता भन्ने नयाँ स्ट्र्याटेजी अन्तर्गत चलिरहेको छ। त्यसको अर्थ के हो भने माधव नेपाल र त्योसँग जोडिएका भीमरावहरू हुन सक्छन्, वा रघुजी पन्त हुन सक्छन्, भिदुराम भुषाल हुन सक्छन्। यो एउटा ठुलो समूह छ, त्यो समूह बाहेकको एकता कसरी गर्न सकिन्छ, त्यो समूह बाहेकका त्यहाँका मान्छेहरूलाई कसरी हाम्रो पक्षमा ल्याउन सकिन्छ भन्ने हिसाबले मात्रै चलिरहेको छ भन्छन्। त्यो स्ट्र्याटेजी नै हो वा त्यो भनिएको एउटा आरोप मात्रै हो? त्यसरी अर्थ्याउन मिल्दैन। त्यो फेरि दुराशयपूर्ण हुन्छ। त्यसैले मैले भने नि, हामीले सोच्दाखेरि हरेक कुरालाई त्यसको सकारात्मक पाटोलाई हेर्नुपर्छ। हामीले मनोगणन्तीय रूपमा कुनै व्याख्या गऱ्यौँ भनेपछि त्यो मिल्दैन। मैले यसको जवाब तपाईँलाई अघिल्लो प्रश्नको जवाबमा पनि दिइसकेँ। हामी कुनै पनि किसिमको सीमा राखेर कसैका निम्ति प्रवेश पाउने, कसैले प्रवेश नपाउने गरिकन कुनै दुराशयपूर्ण यसमा सोच छैन। लामो छलफल, अन्तर्क्रिया, अनेक किसिमका आन्तरिक महसुसीकरण, यो सबै परिस्थितिलाई आकलन गरेर नै यो गरिएको छ। त्यसकारणले गर्दा यसमा खुला दिलले सबैले नेकपा एमालेमा आउने र नेकपा एमालेभित्र जिम्मेवारी लिने र यहीँभित्र नीतिमा, विचारमा, सिद्धान्तमा या कुनै व्यवहारका क्रममा देखिने समस्यामा बडो स्वस्थताका साथ बहसहरू गर्ने, छलफल गर्ने र देश बनाउनका निम्ति आफ्नो तर्फबाट योगदान गर्ने, यो सोच बनाउनु यो राम्रो हुन्छ भन्ने यो मेरो बुझाइ हो। त्यही त अब
आउनका लागि ढोका खुला छ भनिएको छ, ढोका खोलेर राखेको छ। तर ढोकाभन्दा अलिकति अगाडिको गेट चाहिँ बन्द गरे जस्तो हो कि, किनभने अब जेठ 2 भनेपछि जेठ 2 फर्काइदिँदा के फरक पर्थ्यो? किनभने ढोका खोलिसकेपछि गेट पनि खोले भइहाल्थ्यो नि। होइन, जेठ 2 मा जाने कुरामा त यहाँ यस्तो छ, पार्टी केन्द्रीय कमिटीका सन्दर्भमा चाहिँ सम्पूर्ण रूपमा त्यो भइसक्यो। अर्को अलिकति यहाँ बाहिर नआएको प्रश्न नभएको विषय के छ भने तल मातहतका कमिटीहरू छन् नि, प्रदेश कमिटीहरू, जिल्ला कमिटीहरू, त्यसका सन्दर्भमा कार्यदल निर्माण गरेर त्यो कार्यदलले ठ्याक्कै जेठ 2 भन्ने प्राविधिक कुरामा अल्झियो भने राजनीतिक पार्टी भनेको प्राविधिक ढङ्गले चल्दैन, त्यो राजनीतिक ढङ्गले चल्छ। त्यसैले त्यसमा आवश्यकता अनुसार कहाँ कसरी मिलाउने, पार्टीलाई जब एकताबद्ध पार्ने र त्यो एकताबद्ध केका लागि पार्ने भन्दा पार्टीभित्रका सबै समस्याहरूको समाधान गर्नका निम्ति हो। पार्टीभित्रका सबै नेता नेतृत्वहरूलाई जिम्मेवारी उपयुक्त दिने हिसाबले हो। त्यो जिम्मेवारी किन दिने त भन्दा जनताको विश्वास जित्ने, अनि जनताको विश्वास किन जित्ने भन्दा देश बनाउने, होइन। हामी सँगै नेकपा एमालेलाई, नेकपा एमालेका नेताहरू, उहाँहरूसँग जति योग्यता छ, क्षमता छ, अनुभव छ, ज्ञान छ, बुद्धि छ, कौशल छ, त्यो सबैलाई राष्ट्र निर्माणमा केन्द्रित गराउन चाहन्छु। यसबिचमा परेको समस्या के हो भने हामी झगडा गऱ्यौँ केका लागि भन्दा अलिकति त्यो आत्मकेन्द्रित बढी भयो, स्वार्थ केन्द्रित बढी भयो, पदमुखी बढी भयो, मैले पाइनँ फल्नाले पायो भन्नेमा हामी बढी गयौँ। यो कसैलाई पनि रुचिकर विषय होइन। राष्ट्र निर्माणका सन्दर्भमा त यो विषय त अनुचित हो नि। हो, अब हामी के गर्न खोजिरहेका छौँ भने किन पार्टी एकता भन्दा कुनै पद प्राप्त गर्नका निम्ति होइन, भोलि म हुँला प्रधानमन्त्री मन्त्री हुनका लागि होइन। यत्रा मान्छेहरू प्रधानमन्त्री मन्त्री त भइसके त, तमाम मान्छेहरू विभिन्न जिम्मेवारीमा गए नि त त्यसले त्यो कुन उद्देश्यका लागि भन्दा देश बडखालामा जाँदैछ, यो राष्ट्रलाई समृद्धिको दिशातर्फ अगाडि बढाउनु छ, समृद्धिका आधारहरू खडा गर्नु छ, समृद्धिका योजनाहरू बनाउनु छ। त्यहाँ केन्द्रित गराउनका लागि पार्टीभित्रको अनावश्यक द्वन्द्व, अनावश्यक झन्झट, त्यसलाई पनि हामी अन्त्य गर्न चाहन्छौँ। अब फेरि पार्टीमा आउने, पार्टीमा आएर फेरि नयाँ किसिमको लडाइँ केमा त भन्दाखेरि व्यक्ति केन्द्रित, स्वार्थ केन्द्रित, पद केन्द्रित भनेपछि त एकता हुनु र नहुनुको केही पनि अर्थ छैन। त्यसैले यो एकताभित्रको उद्देश्यमा सबै सहमत हुनु जरुरी छ। त्यही त तपाईँ भन्नुहुन्छ, भर्खरै पनि भन्नुभयो, यो एकता, अहिले आह्वान भएको एकता पार्टीको सत्ता, शक्ति वा मन्त्री वा प्रधानमन्त्री केही जोगाउनका लागि, केही प्राप्त गर्नका लागि होइन, यो राष्ट्रका लागि हो। तर देखिन्छ के भने जब प्रधानमन्त्री केपी शर्मा ओलीको हातबाट शक्ति गुम्न थाल्यो, ठुलो सङ्ख्या सांसदको बाहिर पर्यो, त्यसपछि बल्ल एकताका लागि लचिलो भए जस्तो आह्वान पनि त्यसपछि आयो। अहिले जेठ 3 पूर्व पनि त्यसपछि फर्कियो। हेर्दै जाँदाखेरि चाहिँ शक्ति गुम्न थालेपछि शक्ति पुनर्प्राप्तिका लागि नेपाल पक्षसँग हात मिलाए जस्तो देखिन्छ नि। त्यसो होइन, त्यो भएको के हो भन्नुहुन्छ भने लामो समयदेखि एउटा प्रचार भयो। केपी ओली कमजोर हुनुभयो, केपी ओलीसँग सांसदको सङ्ख्या छैन, केपी ओलीसँग स्थायी कमिटीमा अल्पमतमा हुनुहुन्छ, नेकपा बनेको त्यो सचिवालयमा अल्पमतमा हुनुहुन्छ, केन्द्रीय कमिटीमा अल्पमतमा हुनुहुन्छ भन्ने एउटा प्रचार भयो, जुन कुरा गलत थियो। यो गलत प्रचारका कारणले गलत किसिमको मनोविज्ञान बन्यो, जुन कुरा चाहिँ प्रमाणित नगरिकन, घटनाबाट प्रमाणित नभइकन जनताले नपत्याउने भए। अब त मान्छेले पत्याउनु पर्यो नि त। अहिले केपी शर्मा ओली एकातिर सँगै देशमा राजनीति गर्नेहरू, जति राजनीतिक शक्तिहरू छन्, पार्टीहरू छन् र पार्टीभन्दा बाहेक अरू विभिन्न अङ्ग निकायहरू छन्, ती सबै केपी ओलीका विरुद्धमा केन्द्रित हुनुपर्ने किन त भन्दा कमजोर भएर त होइन, उहाँ शक्तिशाली भएर, अथवा उहाँ हिजैदेखि शक्तिमा हुनुहुन्थ्यो। उहाँको समर्थनमा पार्टीभित्र पनि र जनताका बिचमा पनि त्यो दुईटै कुराले प्रमाणित गरेका छ। यसबिचको द्वन्द्वले हामीले त सयकडौँ सभाहरू गऱ्यौँ नि त, जनता परिचालन गरेर पनि हेऱ्यौँ नि। त्यो सबै हेर्दाखेरि सिद्ध के भयो त भन्दा केपी ओली न जनतामा, न पार्टीभित्र, न कार्यकर्तामा, न संसदमा काहीँ पनि कमजोर हुनुहुन्न भन्ने नै सिद्ध भयो। त्यो भइकन पनि फेरि यहाँ के भयो त भन्नुहुन्छ भने अब उहाँ चाहिँ कमजोर भएको कारणले पो हात मिलाउन आउनुभयो भन्ने व्याख्यामा गयो भने यो नकारात्मक सोचको उपज हो भन्ने मलाई लाग्छ। त्यसो होइन, किनकि अहिले उहाँले म कमजोर हुने भएँ भनेर अथवा सत्ता गुम्ने भयो भनेर होइन। हाम्रा प्रवृत्तिहरू, चिन्तनहरू, व्यवहारहरू
हामीले अवलम्बन गर्दै आएको परिपाटी बमोजिम भएन। हुन चाहिँ अहिले यहाँ प्रचार के भएको छ भन्नुहुन्छ भने केपी ओली चाहिँ अहिलेको परिपाटीलाई मास्न खोज्ने, संविधान मिच्न खोज्ने, संविधानका प्रावधानभन्दा बाहिर जान खोज्ने, मूल्य मान्यता विपरीत जान खोज्ने एकहोरो प्रचार छ। तर तथ्यले त्यो देखाउँदैन। तथ्यले के देखाइरहेछ भन्दाखेरि केपी ओली भन्नुहुन्छ हामी संसदीय परिपाटी अर्थात् प्रधानमन्त्रीका हिसाबले मैले केपी ओली भनेको एउटा व्यक्तिका हिसाबले भनेको होइन। उहाँ भन्नुहुन्छ अहिलेको हाम्रो संसदीय परिपाटी र मूल्य र मान्यता छ नि त्यसको दायरा नाग्न हुँदैन, किनकि एउटा पार्टीबाट निर्वाचित भएर गएका सांसदहरू त्यो संसदीय दलको सदस्य हुन्छन् र त्यो दलको निर्णय मानेर चल्नुपर्छ। अब त्यसमा चाहिँ उहाँ उभिनु भएको छ। अब अरू जसले चाहिँ संविधानको रक्षा गर्छौँ, यो परिपाटीको रक्षा गर्छौँ भन्नेले के माग गर्दै आउनु भएको छ त भन्दाखेरि होइन, सांसद भनेका त स्वतन्त्र हुन्छन्। एउटा पार्टीबाट जितेर आएर अर्को पार्टीको नेतालाई प्रधानमन्त्री बनाउने कुरालाई पनि छुट दिनुपर्छ, त्यसलाई हकका रूपमा स्थापित गर्नुपर्छ भनेपछि यो तथ्य र अहिले गरिरहेका क्रियाकलापका बिचमा अन्तर छ। म यस कारणले के भन्न चाहन्छु भने अहिले केपी ओलीले गर्नुभएको पार्टीको अध्यक्षका हिसाबले, देशको प्रधानमन्त्रीका हिसाबले जुन उहाँले कदमहरू चालिरहनु भएको छ ती संविधानको रक्षा, लोकतन्त्रका विश्वव्यापी मान्यताहरूको रक्षा र त्यसको पालना, त्यसलाई हामी सबैले गर्नुपर्छ भन्ने कोणबाट र हामी सबै जवाबदेही बन्नुपर्छ, उत्तरदायी बन्नुपर्छ, हामीले जे पनि बोलेर हिँड्नुहुन्न, जे पनि गरेर हिँड्नुहुन्न भन्ने मान्यतामा आधारित छन् भन्ने मलाई लाग्छ। त्यसैले यो पार्टीको एकताका सन्दर्भमा उहाँको कुनै दुराशय छैन, हाम्रो कुनै दुराशय छैन र यसलाई त्यस ढङ्गले कसैले पनि नबुझ्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। हजुरले भन्नुभएको जस्तो धारा ७६ को 5 को व्याख्या अदालतले निरूपण गर्ला, किनभने मुद्दा अदालतमा पुगेपछि उसले एक हिसाबले अर्थ लगाउने, व्याख्या गर्ने उसको आफ्नो अधिकार अन्तर्गत त्यो भइरहेको पनि छ, त्यो केही दिनमा आउला पनि। त्यसभन्दा वरै आएर हेर्ने हो भने तपाईँले अघि भन्नुभयो यो देशका राजनीति गर्नेहरू सबै विपक्षमा छन् र त्यसबाहेकको पनि अर्को एउटा ठुलो समूह छ, त्यो पनि प्रधानमन्त्री केपी शर्मा ओलीका विपक्षमा छन्, किनभने केपी ओली शक्तिशाली हुनुहुन्छ। केपी ओली गलत भएका कारण पनि मान्छेहरू ठुलो सङ्ख्या विपक्षमा हुन सक्छ नि। गलत र ठिकको सही तथ्यहरूमा टेकेर गरेको भए त्यसलाई लोकतन्त्रमा सम्मान गरिन्थ्यो। तथ्यको भ्रम छ, नगरेको चिज गरियो भन्ने, नभएको चिज भयो भन्ने प्रचार, त्यो प्रचारका पछाडि लागेकाहरू पनि छन्। एक दोस्रो, तपाईँलाई म के कुरा बडो स्पष्टता साथ भन्न चाहन्छु भने लामो समयदेखि यो सत्ता भनेको हिजो मात्रै उत्पत्ति भएको होइन, सत्ताको निकै लामो इतिहास छ। लोकतन्त्रको इतिहास त्यति लामो छैन, तर सत्ताको निरन्तरता त छ नि त। राणा शासनका सोचहरू पनि अहिलेको सत्ताभित्र जीवितै छन्, त्योभन्दा अगाडिका पनि छन्, पञ्चायतका पनि छन्, त्योभन्दा पछाडिका यो लामो जो हामीले लोकतान्त्रिक व्यवस्था अहिले पछिल्लो 46 सालभन्दा पछिको पनि यो निरन्तरतामा सत्ता छ। सत्ताको हिसाबले चाहे अदालत भन्नुहोस्, प्रहरी प्रशासन भन्नुहोस्, सेना भन्नुहोस् या विभिन्न अङ्ग र निकायहरू राज्यका जे छन् त्यो सत्ताको निरन्तरता छ र त्यो सत्ताको निरन्तरतामा केपी शर्मा ओली सम्पूर्ण सत्ता सञ्चालन गर्ने तहमा पुगि नसकेको एउटा बलियो सरकारको प्रधानमन्त्री हो। अनि त्यो सरकार र सत्ताका बिचमा त्यो सत्ताबाट प्राप्त भएको लाभ जो निरन्तर रूपमा प्राप्त भइरहेको थियो त्यहाँ कतै स्वार्थको टक्कर पनि छ। त्यो स्वार्थ सिद्धि नभएपछि त्यो एउटा पन्थी अनिवार्य त्यस्तो हुन्छ, संसारको कुनै पनि इतिहासमा त्यस्तो भइरहन्छ। बरु हाम्रामा कम प्रकट भएको छ। अरू देशमा हेर्नुहुन्छ भने त यो स्वार्थको टक्कर त पहिल्यैदेखि प्राप्त गरिआएको स्वार्थमा धक्का लागेपछि त्यो धक्का लागेको शक्ति एक ठाउँमा सङ्गठित हुन्छ र त्यसले विभिन्न हिसाबले नयाँ शक्तिलाई अगाडि बढ्न नदिनका निम्ति अनेक प्रयत्नहरू गर्छ। हो, त्यसका पनि केही दृष्टान्तहरू यहाँ छन्। त्यसैले प्रकट रूपमा कुनै निर्णयका हिसाबले राष्ट्रका विरुद्धमा अथवा प्रणालीका विरुद्धमा या संविधानका विरुद्धमा स्थापित हुने गरी कुनै पनि त्यस्तो गलत निर्णय गरेका कारणले गर्दाखेरि उहाँ बेठिक भएका कारणले विरोध गरेको स्थितिभन्दा पनि पूर्वाग्रहका कारणले या उहाँले बोकेको राजनीतिक मान्यतासँग असहमत भएका कारणले र कतिलाई के छ भने अर्को एउटा पन्थी पनि छ, कम्युनिस्ट भन्ने शब्द, कम्युनिस्टका मान्यताहरू त्यसलाई सुन्न पनि नचाहने, ग्रहण गर्न नचाहने त्यो किसिमको शक्ति पनि छ।
जसलाई कति गाह्रो परिरहेको छ भने जनताको बलबाट, जनताको समर्थनबाट, जनताको विश्वासबाट शक्तिमा आएकोलाई अब के गर्ने भन्दाखेरि छटपटाहट छ। त्यसका केही प्रकट रूपहरू पनि छन्। त त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने अहिले अब अगाडि बढाउने सन्दर्भमा, देशलाई अगाडि बढाउने सन्दर्भमा त्यसमा केपी शर्मा ओली र उहाँले नेतृत्व गरेको पार्टी नेकपा एमाले सङ्कल्पकृत छ। हामी त्यसमा प्रतिबद्ध छौँ। जनताको भावना र चाहना र जनताले हामीलाई समर्थन जेका लागि दिएका छन् त्यो बाटोमा निरन्तर अगाडि बढ्नका निम्ति पनि हामी प्रतिबद्ध छौँ। तर त्यहाँनिर बाधा भयो। बाधा अन्तबाट भन्दा पार्टीभित्रैबाट भयो। हामी यो कुरा सच्याउन चाहन्छौँ। किनकि विपक्षीले, विरोधीले चाहे नीतिमा, चाहे सिद्धान्तमा, चाहे पार्टीगत हिसाबले उनले गरेको विरोध भनेको यो त विरोधीको विरोध हो भन्ने सहज रूपमा जान्छ। तर पार्टीभित्रैबाट जब असहज खालको परिस्थिति हुन्छ, विरोधको, खण्डन मण्डनको हुन्छ, त्यसपछि दुविधा हुन्छ। हो, हामी यो पार्टीलाई एकताबद्ध केका लागि पार्न चाहन्छौँ भने यो प्रकारको जुन चिन्तन प्रवृत्ति छ यसको अन्त्य गरौँ र हामी सफलताका साथ अगाडि बढौँ। अब अहिले केपी शर्मा ओली असफल हुने बित्तिकै माधव नेपाल सफल हुने भन्ने अर्थ्याउन मिल्दैन। म त स्वतः असफल हुनुहुन्छ नि। अरू कोही पनि व्यक्तिहरू अहिले यहाँ जो देखिरहनु भएको छ नि, केही मान्छेहरू एकदम एकताप्रिय भएर दिनदिनै मिडियामा छाइरहनु भएको छ। अहिलेको यो परिस्थिति यथार्थमा पार्टीभित्रको परिस्थिति बिगार्नमा सबभन्दा बढ्ता भूमिका खेल्ने मान्छेहरू चाहिँ एकताप्रिय भएर प्रचारित छन्। जो मान्छे पार्टीका पक्षमा, पार्टीको निर्णयको पक्षमा, देश जनताप्रति इमान्दारपूर्वक अगाडि बढिरहेका छन् ती मान्छेहरू पार्टी विरोधी भनेर चित्रित पनि गर्न प्रयास भइरहेको छ। भनेपछि यी सबै चिजलाई हामी तोड्न चाहन्छौँ। यो सबै चिजमा स्पष्टता होस् भन्ने चाहन्छौँ। त्यसका लागि के चाहियो भने नेकपा एमालेको पन्थीलाई एकताबद्ध पार्नु पर्यो। एकताबद्ध मात्रै भएर त्यो टाउका एक ठाउँमा राखेर मात्रै होइन, चिन्तनले, प्रवृत्तिले, सोचले, व्यवहारले त्यो एकताबद्ध रूपमा अगाडि बढ्नु पर्यो। यो मान्यताका साथ हामी एमालेको एकता चाहिरहेका छौँ। त्यही त एकताको कुरा गर्दै गर्दाखेरि तपाईँले अहिले एउटा कुरा प्रकट गर्नुभयो। जुन कुरा त्यही समूहबाट तपाईँहरूमाथि, अझ तपाईँमाथि पनि होला, त्यही डालोमा तपाईँ पनि पर्नुहुन्छ क्या। र दुईटै समूहमा एक खालका अतिवादीहरू छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि एउटा अतिवादी समूह छ जसले माधव नेपाल पक्षसँग मिल्दै मिल्नुहुन्न भन्छ, र माधव नेपाल पक्षसँग पनि त्यस्तै एउटा समूह छ जसले केपी ओलीसँग मिल्न हुँदैन भन्ने छ। र त्यो डालोमा तपाईँलाई पनि पार्छन्। तपाईँहरूका कारण एकता सम्भव भएको छैन भन्ने आरोप उहाँहरूले लगाइराख्नु भएको छ। यसमा सत्यता हो? यसमा 0% पनि सत्यता छैन। अलिकति के गरिदिनु पर्ने भयो भने नेपालका सञ्चार माध्यमहरूले अलिकति मान्छेको विगतलाई राम्रो गरिकन विश्लेषण गरिदिएपछि ठ्याक्कै त्यो देखिहालिन्छ। हजुर, जस्तो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने अब म प्रति पनि तपाईँले सङ्केत गर्नुभयो र अरूहरूले पनि त्यो गरिराखेका छन्। म यो पार्टीमा लागेदेखि पार्टीको मूल मान्यताभन्दा प्रति र जस्तो सुकै परिस्थिति पर्दाखेरि पनि गएको छैन। पार्टीले उठाएको उम्मेदवारका विरुद्धमा कहिल्यै पनि त्यसलाई मन वचन कर्मले त्यहाँ विरोध पनि गरेको छैन, असहयोग पनि गरेको छैन। जीवनभरि पार्टीको मूल मान्यतामा उभिएको छ। नेकपा एमालेको विभाजन 54 सालमा भयो। त्यो विभाजनमा पनि विभाजनका विरुद्धमा बडा सकसपूर्ण, बडा तिक्ततापूर्ण खालको परिस्थितिलाई पनि हामीले पार गरेर हामी अगाडि आयौँ। भनेपछि सबै मान्छेका एकपटक जीवनमा, राजनीतिमा लागेदेखि उहाँहरूले कसले के गर्नुभयो, कुन बेलामा के भूमिका खेल्नुभयो, यो सबै कुरा त सर्लङ्ग छ नि त। यो चाहिँ के छ भन्दा अलिकति खोज भएको छैन। खोज गरेर अनि त्यो तथ्यहरू अगाडि सारेर त्यसमा विश्लेषण भएको छैन। त्यो होस्। हामी नेकपा एमालेको पक्षमा छौँ, एकताको पक्षमा छौँ। नेकपा एमालेको एकताको पक्षमा म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने एकताका निम्ति एकता होइन, एकता प्रिय शब्द छ भनेर एकता होइन। एकता केका लागि भन्दा एउटा उद्देश्य प्राप्तिका निम्ति। हाम्रो उद्देश्य के प्राप्ति गर्नका निम्ति एकता गर्दैछौँ। धेरै मान्छेहरूलाई भन्न अप्ठ्यारो परेको छ। उहाँहरूले बाहिर मूल्यका निम्ति, विधिको संरक्षणका निम्ति, संविधानको रक्षाका निम्ति, लोकतान्त्रिक मूल्य र मान्यताको संरक्षणका निम्ति पो हामी लडिराखेका छौँ भन्नुहुन्छ। भित्रभित्र उहाँहरूलाई पिरोलो के छ भने आफ्नो व्यक्तिगत पदको अथवा भविष्यको संरक्षणको ग्यारेन्टी खोजिरहनु भएको छ। उहाँहरूले बाहिर देखाउनका निम्ति बडा लोकतान्त्रिक बन्नु भएको छ।
हामी म लगायत नेकपा एमालेभित्र यत्रो ठुलो पन्थी छ जसले नेकपा एमालेलाई बलियो बनाएको छ र यहाँसम्म आइपुगेको छ। त्यो पन्थीले आफ्नो भविष्यको कहिले पनि संरक्षणको माग गरेको छैन। मेरो भविष्य के होला, मेरो पद के होला, मेरो जिम्मेवारी के होला भनेर नसोचेर एउटा मूल्य र मान्यतामा उभिएका छन्। तिनीहरूमा इमान छ, तिनीहरूमा त्याग छ, तिनीहरूमा समर्पण छ। ती मान्छे धेरै चर्चामा छैनन्, तर चर्चामा नभएका मान्छेले नेकपा एमालेलाई बलियो बनाइरहेका छन्। अहिले बडा गजबको एउटा दृश्य म यहाँ के देख्छु भने केही मान्छेहरू स्वघोषित विद्वान छन्, स्वघोषित तिनीहरू चाहिँ सिद्धान्तकार छन्। के कारणले भन्दाखेरि त्यो कारण देखाउनु पर्दैन, किनकि जन्मैबाट उनीहरू विद्वान भएर आए। किनकि विद्वान भएपछि काहीँ कुनै पत्रिकामा लेख्नु पर्दैन, कुनै अनुसन्धान गर्नु पर्दैन, कुनै विश्वविद्यालयबाट डिग्री प्राप्त गर्नु पर्दैन, कुनै शास्त्र सिद्धान्तको बारेमा बुझ्नु पर्दैन, त्यसको व्याख्या गर्नु पर्दैन, कुनै समाधान निकाल्नु पर्दैन। विरोध गरिदिएर अनि हावादारी कुरा गरिदिएर, ठुल्ठुला कुरा गरिदिएर, भावनात्मक कुरा गरिदिएर अनि स्वघोषित विद्वानहरू छन्। अनि के गरिकन हुन्छ भनेर म प्रश्न गर्छु कि म मिडियाका मान्छेहरूलाई प्रश्न अहिले के गर्न लागेको छु भने मान्छेमा विद्वता कहाँबाट आउँछ? विद्वता भनेको के हो? त्यो कुनै पुस्तकबाट आउँछ कि विश्वविद्यालयको डिग्रीबाट आउँछ कि? अब यस सन्दर्भमा त तपाईँलाई अब अलिकति प्रसङ्ग निकाले हामीले भनिहालौँ। केपी ओली पढ्नु भएको छैन, विश्वविद्यालयको डिग्री छैन भनेर भन्छन्। म तपाईँको यो सञ्चार माध्यमबाट भन्छु, हाम्रो पार्टीको अध्यक्ष देशको प्रधानमन्त्री केपी शर्मा ओलीसँग शास्त्रार्थ गर्न कोही तयार भयो हुन्छ नि त। इतिहासको विषयमा तयार हुन्छ कि, त्यो दर्शनको विषयमा हुन्छ कि, राजनीतिक सिद्धान्तको बारेमा हुन्छ कि, अनि हाम्रा विभिन्न किसिमका शास्त्र सिद्धान्तहरू छन् नि जो उहाँले बोकेको मान्यताभन्दा बाहिरका पनि शास्त्र सिद्धान्त छन्। केमा गर्न चाहनुहुन्छ त भन्दा त्यसमा कोही पनि आउन तयार हुँदैन। त्यसैले यहाँ एउटा हल्ला फिजाउने, हल्लाका पछि मान्छे कुदाउने यो प्रकारको अभ्यासबाट हामीलाई गलत किसिमको के अरे विधिबाट गलत मान्यतामा पुर्याउने, सही कुरा बुझ्न नदिने, ठिक कुरामा आउन नदिने, यस्तो प्रकारको एउटा चिज भइरहेको छ। त्यस कारणले म के भन्छु भने हामी जो लगातार पार्टीको पक्षमा छौँ, पार्टीको नेतृत्वको पक्षमा छौँ, पार्टीको नेतृत्वको निरन्तरतामा छौँ, नेकपा एमाले र नेकपा माओवादी बिचको एकता त भइरहन्थ्यो नि त। अहिले जो मान्छेहरू सबभन्दा धेरै एकताका प्रिय भनेर सञ्चार माध्यमहरूमा फोटाहरू छापिन्छन्, अनि उहाँहरूले हिजो के भूमिका खेल्नुभयो त? होइन, यो त्यो बेलाको सचिवालय, त्यो बेलाको स्थायी कमिटी, त्यसले चाहिँ समस्याको समाधान नगरेको होइन, नगर्न सकेको होइन। पार्टी केन्द्रीय कमिटीको बैठक त एकपल्ट बसेको थियो, पार्टी केन्द्रीयको बैठक त बडो सहजताका साथ अगाडि बढाएको थियो। पार्टी केन्द्रीय कमिटीको निर्णय मानेको भए नेकपा एमाले र नेकपा माओवादी बिचको एकता भङ्ग नै हुँदैन थियो। भनेपछि जसले सबभन्दा धेरै बिगारेको छ र तिनीहरू नै फेरि जो पार्टीको पक्षमा निष्ठापूर्वक, इमानपूर्वक अनुशासनमा बस्नेछन्, अनुशासनको पालना गर्नेछन्, विधिको पालना गर्नेछन्, तीमाथि चाहिँ यो विभिन्न प्रकारका प्रचारबाजी गरेर आफूलाई के अरे त्यो पानीमाथिको ओभानो बनाउने एउटा जो प्रवृत्ति छ, यो प्रवृत्ति लामो चल्दैन, टिक्दैन। त्यसैले पार्टीको एकता भनेको त्यो भावनामा हुने होइन, त्यो यथार्थमा हुन्छ, यथार्थको जगमा उभिएर हुन्छ। हामी त जिम्मेवार छौँ त। जस्तो म अहिले सुदूरपश्चिम प्रदेशको अध्यक्ष छु, म सुदूरपश्चिम प्रदेशमा पार्टीलाई कसरी मजबुत बनाउने भन्ने बारेमा म कसरी गैर जिम्मेवार बन्न मिल्छ? बन्न मिल्दैन नि। म हर पार्टीको कार्यकर्ताको संरक्षण, हर पार्टीको कार्यकर्ताको चाहिँ उपयुक्त जिम्मेवारी, यो मेरो दायित्व हो, मेरो कर्तव्य हो। मलाई विधानले मात्रै दिएको होइन, मलाई पार्टीले दिएको जिम्मेवारीले स्वतः मलाई त्यो मलाई झकझक्याउँछ त्यसले। त्यस कारणले गर्दाखेरि हामी सत्यको पक्षमा छौँ, हामी यथार्थ कुरा उजागर गरेर त्यसलाई स्थापित गरेर अगाडि बढौँ भन्ने पक्षमा छौँ। र अब धेरै विभिन्न किसिमका शर्तहरू राखेर या शब्दका पछाडि कुदेर नभइकन मैले बुझेसम्म अब कुनै बहानाबाजी गर्ने ठाउँ छैन। सबका लागि ढोका खुला छ, सबले सम्मान पाउनुहुन्छ र पार्टी एकता आजको आवश्यकता हो भन्ने कुरा महसुस गरेरै सही निर्णय भएको छ अहिले।
त्यही त शीर्ष तहको जुन अन्तर्द्वन्द्व अन्तरसङ्घर्ष थियो त्यो तलसम्म आइपुग्या हो। हेर्दाखेरि द्विपक्षीय गुट पनि त्यसरी बन्ने हुन्। जस्तो माधव नेपाल र केपी ओलीको कुरा गर्दाखेरि अहिले केपी ओलीले गरिराख्नु भएको के भन्छन् भने मुखमा राम राम बगलीमा छुरा भने जस्तै मुखमा चाहिँ एकता छ, तर हिसाब किताब चाहिँ 7औं महाधिवेशनको गरिराख्नु भएको छ भन्नेहरू बढेका छन्। उहाँ आफैले पनि अस्ति मदन भण्डारी फाउन्डेसनको एउटा कार्यक्रममा त्यसलाई सङ्केत पनि गर्नुभएको थियो। त्यो 7औं महाधिवेशनको जुन अपमानको जुन फिल गर्नुभएको थियो, महसुस गर्नुभएको थियो, त्यसैको हिसाब किताब गरिराख्नु भएको जस्तो लाग्छ तपाईँलाई पनि? अनि यो नेतृत्व भनेको त्यस कारणले त नेतालाई नेता मानिन्छ त। केपी ओलीमाथि र केपी ओलीको विचार मान्यता र दृष्टिकोणलाई मान्नेहरूका विरुद्धमा गरिएका विगतका कुराहरू सम्झने हो भने त त्यो त उहाँले यो अहिले जे गरिरहनु भएको छ त्यो त असम्भव जस्तो लाग्छ। अनि यो त अलिअलि चिज मात्रै बाहिर आएका छन्। उहाँहरूले हिजो आफू शक्तिमा हुँदा सत्तामा हुँदा गरेको अपमान र गरेको मनमौजी मनपरी शक्तिको दुरुपयोग त्यसको त व्याख्या अहिले नगरौँ, किनकि भनिन्छ नि मिल्ने बेलामा त्यो बेठी कुराहरूलाई सम्झनु हुँदैन, खाने बेलामा चाहिँ घिन सम्झनु हुँदैन, मिल्ने बेलामा चाहिँ झगडा सम्झनु हुँदैन भन्ने हाम्रो नेपाली उखान छ। त्यस कारणले त्यता नजाउँ र त्यस कारणले पनि म के भन्छु भने केपी शर्मा ओलीले त ल जो जहाँसुकै जाउन् म नेकपा एमालेको नेतृत्व गर्छु, आउने आऊ नआउने नआऊ भन्नु पर्थ्यो। तर उहाँले त उहाँलाई बेठिक साबित गरिदिए भयो नि त। माधव नेपालले केपी ओलीले आह्वान गर्नुभयो, पार्टीको अध्यक्षका हैसियतले निर्णय गराउनु भयो केन्द्रीय कमिटीबाट, भनेपछि उहाँले यो गर्नुभयो, अब हामी आयौँ, ठिक छ त यहाँभित्र भोलि बहस छलफल जेसुकै गरौँला। उहाँलाई त पार्टीको वरिष्ठ नेता माधव कुमार नेपालका नाममा भोलिको बैठकमा निमन्त्रणा गरिएको छ। अनि पार्टीका वरिष्ठ नेता झलनाथ खनाललाई त्यही नाममा उहाँलाई बैठकमा गरिएको छ। अनि पार्टीका उपाध्यक्ष भीम रावल, पार्टीका उपाध्यक्ष युवराज गेवाली, पार्टीका उपाध्यक्ष के अरे अष्टलक्ष्मी साक्य लगायत पार्टीका महासचिव उपमहासचिव सचिव सबैलाई बोलाइएको छ नि त। त उहाँहरू आउनुभयो भनेपछि त्यसपछि त्यहाँ कुनै केही कुरा भयो भने उहाँहरूलाई भन्ने ठाउँ हुन्छ नि। अहिले अब यो एकता विरोधी केपी शर्मा ओली भनेको खराब हुनुहुन्थ्यो भनेर नेतृत्वलाई खुइल्याएर केही सीमित सेलिब्रिटी टाइपका मान्छेहरू स्थापित भएर यो पार्टी आन्दोलन जोगिनेवाला छैन। त्यसैले यो सेलिब्रिटीतर्फको चाहिँ जुन चाहना राख्ने हाम्रा कमरेडहरूले पनि त्यता नजाउँ। हामीले हाम्रो नेतृत्वलाई खुइल्याउनु हुँदैन, नेतृत्वलाई स्थापित गर्नुपर्छ। अहिले नेता केपी शर्मा ओली हुनुहुन्छ, हिजो माधव नेपाल हुनुहुन्थ्यो। माधव नेपाल भएको बेलामा माधव नेपाललाई स्थापित गर्नुपर्छ भनेर लागेका छौँ नि त हामी। अहिले केपी शर्मा ओली हुनुहुन्छ, भोलि अहिले भएका नेतृत्वको आकाङ्क्षा त हाम्रा यी जो दोस्रो पुस्ताका नेता कमरेडहरू हुनुहुन्छ त्योभन्दा पछि पनि हुनुहुन्छ, धेरैको छ नि। अनि त्यो बेलामा उहाँ चाहिँ प्रमुख नेता हुने, प्रमुख नेतालाई चाहिँ खुइल्याउने, कमजोर बनाउने, बदनाम गर्ने, अनि त्यसपछि अरू केही मान्छेले आफू सेलिब्रिटी हुन लाग्यो भने त्यो के सुखद हुन्छ? हुँदैन नि हो। त्यस कारणले गर्न के पर्छ भने अब मिल्नु छ साँच्चै। मैले आज एउटा स्टाटस पनि लेखेको छु, यदि नियतमा खोट छैन भने अब बखेडा गर्नुपर्ने या अलमल गर्नुपर्ने समयको अन्त्य भयो। अब भोलिको बैठक छ, त्यसका विषयमा अनेक कोणबाट चर्चा भइरहेका छन्। भोलिको बैठकले नेकपा एमालेको जीवनमा केही महत्त्वपूर्ण एजेन्डाहरूमाथि छलफल गर्ला, निर्णय पनि गर्ला कि माधव नेपाल पक्षका कति मान्छेहरू ओली पक्षमा आएछन् भन्ने एउटा गणना गर्नका लागि बोलाइएको हो भन्ने मान्छेहरूको त्यो जुन तर्क र परिभाषा छ त्यसलाई प्रमाणित गर्ला? हामी अब अरूले अनुमान गरे जस्तो अनुमान त जनताले या स्वतन्त्र व्यक्तिहरूले पार्टीभित्रबाट या पार्टी बाहिरकाले जे पनि गर्न पाइन्छ, उहाँहरूलाई हामीले दोष दिन मिल्दैन। हजुर, हाम्रो मनसायका हिसाबले, हाम्रो उद्देश्यका हिसाबले हामी कति मान्छे आउँछन् भन्नका निम्ति भोलिको गरे होइन। हामी सिँगै नेकपा एमाले चाहन्छौँ। सिँगै एमालेका नेता कार्यकर्ताहरू भोलि आउनुहुन्छ, उहाँहरू यहाँभित्र रहनुहुन्छ। त्यो कुराको कम्तीमा यो बिचको सङ्घर्षले अलिअलि पाठ सबैले सिक्नुभयो होला भन्ने लाग्छ मलाई। किनकि राजनीतिमा होस् चाहे व्यक्तिगत जीवनमा होस्, मान्छेले गर्ने भनेको के हो भन्नुहुन्छ भने या बोलेर या व्यवहारका माध्यमबाट कुनै चिज तपाईँले त्रुटि गर्नुभयो, कमी गर्नुभयो भने त्यसलाई सच्याउने यो जीवनको सुसङ्गत बाटो यही हो। आफू सचिनु पर्यो।
घोषणा गरेर मात्रै सचिँदैन कि व्यवहारका माध्यमबाट हामीले ल अब एकताबद्ध भयौँ भनिसकेपछि त यसबिचमा जे तिक्तताहरू भए जे एकअर्कालाई लान्छना लगाउने आरोप लगाउने कुरा छोड्यौँ भन्ने घोषणा गर्नु पर्दैन नि त। स्वतः छोडिएको हुन्छ नि होइन। एक पार्टीमा बस्नु छ, एउटा परिवारमा बस्नु छ भने अनि परिवारको जस्तो सम्बन्ध हुनु पऱ्यो नि, पार्टीको जस्तो सम्बन्ध बनाउनु पऱ्यो नि। त्यस कारणले गर्दा त्यो गर्नुपर्छ भन्नेमा छु। यसलाई कुनै चालबाजीका रूपमा, दाउपेचका रूपमा त्यसरी परिभाषा गर्नु हुँदैन। त्यस अर्थमा अर्थ्याउनु पनि हुँदैन। त्यो किसिमको कुनै दुराशय छैन। महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।